संस्कृतिलाई पनि माया गर्छन्। संस्कृतिलाई माया गर्नेहरू गीत सङ्गीतलाई माया गर्छन्। गीत सङ्गीतलाई माया गर्दा गर्दै सङ्घ संस्थाको नेतृत्व पनि गर्छन्। त्यो सबै गर्ने मान्छे उद्घोषक पनि हुन्छ, त्यो मान्छे बोल्छ पनि र काम गर्छ पनि, मान्छेसँग जोडिन्छ नि। तर कुलबहादुर गुरुङ यो सबै कुरा जोडियो कि एउटा साझा नाउँ र मेरो प्यारो भाइ, यति भने। र जसरी उहाँले मलाई प्रेमपूर्वक सम्मानका साथ बोलाउनु भयो, म उहाँलाई पनि धादिङको उज्यालो भविष्य रहेको अत्यन्त ओजस्वी एउटा तन्नेरी, त्योभन्दा बेसी मेरो प्यारो भाइ भन्ने रूपमा सम्झन्छु। तपाईँले ताली बजाउनु भयो भने उहाँलाई पनि त्यही अभिनन्दन हुनेछ। यस समारोहका अध्यक्षज्यू र मञ्चमा रहनुहुने सबै साथीहरू र तपाईँ दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरू, धेरै पटक उद्घोषक मित्रले भनिसक्नु भएको छ हामीसँग समय कम छ, गीत सङ्गीत बाँकी नै छ भन्नुभएको छ। खास आजको कार्यक्रम उद्देश्य गीत सङ्गीत पनि हो, नाचगान रमाइलो पनि हो। म पेसाले उद्घोषक, 22 वर्षदेखि रेडियो नेपालमा बोलेँ। तपाईँहरूसँग आवाजसँग मेरो सम्बन्ध अघि त्यहाँ तिलकजीले भन्दै हुनुहुन्थ्यो, ज्यामरुङ मेरो 1 नम्बर, तपाईँको 9 नम्बर, आज पहिलोचोटि भेट हो भन्दै हुनुहुन्थ्यो। यसरी पहिलोचोटि भेट हुने धेरैजना हुनुहुन्छ। र मैले पिएचडी पनि धादिङका नेपाली भाषाका लोकगीतहरूमा रसविधान भनेर गरेको हुँ। रस, छन्द, अलङ्कार, बिम्ब, प्रतीक, गुण, रीति, वक्रोक्ति आदि आधुनिक साहित्यका धारा हुन् र लोक साहित्यका विविध पाटामध्ये लोकगीत हो। लोक साहित्य पढ्नेहरूले म लोक साहित्यको हुँ, आधुनिक साहित्य के होइन भन्छन्। आधुनिक साहित्य पढ्नेहरूले लोक साहित्य के होइन भन्छन्। दुईवटा फरक छ। मूलतः म कवि पनि हुँ र गीतकार पनि हुँ र एउटा सञ्चारकर्मी पनि हुँ। मलाई लाग्यो हामी मिलेर अघि बढ्ने हो भने, सहकार्य गर्ने हो भने लोक साहित्य र आधुनिक साहित्यलाई मर्ज गर्नुपर्छ। एउटा ब्रिजिङको जरुरत छ र समयले नवराल लम्साललाई पर्खाएको छ के भन्ने मलाई लाग्यो। तर मैले आज चाहिँ सगर्व भन्छु, म काठमाडौँ आएको 32 वर्ष भयो, 40 सालमा 8 कक्षा पढ्न आएको। तर मलाई धादिङको त्यो सुगन्ध र बास्ना, त्यहाँको रातो माटोमा म लड्दा लागेको माटो र मैले गाई दुँदा, भैँसी दुँदा र घाँस काट्दाको भकारोको गन्ध मेरो शरीरमा अझै छ। मैले यदि विद्यावारिधि गरेँ भने, धादिङको माटो टेकेर गरेँ भने नै डाक्टर लेख्नुको स्वाद हुन्छ भन्ने ठाने र त्यसपछि मैले विद्यावारिधि गरेँ। र सम्भवतः धादिङसँग जोडिएर कार्यक्रममा यस्तो धेरै अग्रज दिग्गज साथीहरू हुनुहुन्छ। तपाईँहरूको चाहिँ प्रमुख अतिथिको रूपमा उभिरहँदा आफ्नै घरको आफै प्रमुख अतिथि 2 मिनट वार्ता बोलेँ भने पनि पक्कै गाली गर्नुहुन्न होला। मैले अनुसन्धान गरेँ धादिङका विषयमा। धादिङका कला संस्कृतिका धेरै कुरा छन्, नेपाली साहित्यका धेरै कुरा छन्, संस्कृति र पर्यटनका धेरै कुरा छन्। धादिङ 3 वटा टुक्रा हो। धादिङ एउटा सल्यान हो, एउटा तपाईँको लामीडाँडा हो र एउटा धादिङ हो। माथि सल्यान, बिचमा धादिङ, तल लामीडाँडा, 3 टुक्रा मिलेपछि धादिङ बन्छ। त्यो 3 टुक्रा एकै ठाउँमा जोडिएको आजको नाम धादिङ हो। 2022 सालसम्म धादिङको अस्तित्वमा थिएन। नुवाकोटबाट शासन चल्थ्यो। 22 सालमा प्रशासनिक इकाइ छुट्टै भएपछि धादिङले धादिङको रूपमा स्वत्व प्राप्त गरेको हो। हामीले कलामा विकास गरेनौँ, संस्कृतिमा विकास गर्न सकेनौँ, हामीले आधुनिकतामा विकास गर्न सकेनौँ, हामी एक हुन सकेनौँ, परिवर्तन र रूपान्तरण गर्न सकेनौँ भनेर मनमा गुनासो पालिरहँदा पनि हामीले हाम्रो जिल्लाको सग्लो नाम पाएकै कति वर्ष भयो र? 2022 सालदेखि हो। त्यही पनि हामीले गरेका छौँ। र आज गीत र सङ्गीतको माहौलमा यतिखेर मेरो सन्दर्भका धेरै कुरा फेरि पनि भनौँला, फेरि पनि प्रस्तुत गरौँला। तर यतिखेर म त्यो माइली सर्किनी दिदीलाई सम्झन चाहन्छु। धादिङ मलेखुकी माइली सर्किनी त्यतिखेर पशुपतिमा जात्रा आएकी थिइन्। उनको पालामा जुद्ध शमशेरको पाला हो। समय खुलेको छैन, तर 1990देखि 95 को बिचमा हुनुपर्छ। जुद्ध शमशेरको पालामा पशुपतिमा आइन्, जात्रा भर्न आइन्, दोहोरी गाउने चलन थियो, दोहोरी गाइन् र त्यहाँ दोहोरी नसकेपछि टुँडी खेलमा आएर दोहोरी चल्यो 7 दिन। जुद्ध शमशेर श्रीतिन घोडा चढेर टुँडी खेलमा आए। अनि उनले त जे सोधे नि जवाफ दिएपछि सोध जे को नि जवाफ दिँदै रहेछ। काठमाडौँमा पानी नपरेको 6 महिना भयो, त्यो किन पानी नपरे भनेर यसलाई सोध त भने। गीत सोन्धीले भने के अरे, चाराना पैसा टक्सारमा छाप्छ, कहाँ छाप्छ ती नानी, 6 महिनादेखि काठमाडौँमा पानी परेन किन नि भनेर सोध्यो एउटाले। ती माइली सर्किनले जवाफ दिइन्, राजाले छोडे राजपाठ गर्न, बाहुनले छोड्यो वेद। राजाले छोडे राजपाठ गर्न, बाहुनले छोड्यो वेद। अड्डाले छोड्यो न्याय र निसाब, गर्जिन छोड्यो मेघ भनेर भनिन्। मेरो अध्ययनमा धादिङको सीमा काटेर बाहिर आएर आफ्नो कला प्रस्तुत गरेर धादिङको गौरव बढाउने ती पहिलो दिदी हुनुपर्छ। त्योभन्दा अघि धेरै दिदीहरू हुनुहुन्छ भने अब रिसर्च गरौँला। धादिङ कलाकार सङ्घ र म मिलेर हामी रिसर्च गर्छौँ, खोज्छौँ र चर्चामा ल्याउँछौँ। अरू धेरै मान्छे नि खोज्छौँ र हामी धादिङको कलाकारको इतिहास लेख्छौँ।
तर आजसम्मको अध्ययनमा धादिङबाट बाहिर आएकी पहिलो दिदी तिनै हुनुपर्छ। म तिनको आत्माको चिर शान्तिको कामना पनि गर्न चाहन्छु यतिखेर। त्यसपछि सुविशाहहरू लोकसङ्कलनमा लागे, सोरठीको भाकातिर लागे, केवलपुरे किसानहरू लोकलयमा गीत लेखे, महाकवि देवकोटाले कोल्पो खोलामा बसेर कुञ्जिनी खण्डकाव्य लेखे, आफ्नो धारा बग्दै गयो। अनि 47-48 सालमा रेडियो नेपालमा चौतारीमा गीत गाउन आउने हिमाल घले, मलाई लाग्छ रेडियोमा पुगेर पहिलोचोटि रेडियोबाट आवाज हिमाल घलेहरूको पुस्ताले बजाएको हो। त्यो उहाँहरू इतिहासको पात्र हुनुहुन्छ, इतिहास लेखिन बाँकी छ। त्यसपछि मात्रै रेखा शाहहरू रेडियोको लोकगीत प्रतियोगितामा प्रथम भएकी हुन्। 48मा रेखा शाह, 50मा लक्ष्मी शाह हुनुभन्दा अघि नै पाण्डव सुनवार युक्त गुरुङहरूले चौतारी चलाउँदा हिमाल घलेहरू रेडियोमा गीत गाइसकेका थिए। त्यसपछि सिधै माइली सर्किनीबाट हिमाल घलेहरूमा आइपुग्छ धादिङको लोकगीतको इतिहास। त्यस कारणले म आज धेरै खुसी हुनु, पुलकित हुनु, मोबाइल अफ गरेर खल्तीमा राखेर ताली बजाइरहनुको पछाडि पनि के छ भने म एउटा 22 वर्ष रेडियोमा बोलेको रेडियोकर्मी, मेरो साथी रेडियोको मभन्दा पनि धेरै वर्ष रेडियोमा काम गर्नुभयो तारा उस्ती यहीँ हुनुहुन्छ। हामीले देखेको, हामीसँग जोडिएको एउटा इतिहास हिमाल घले आफै अध्यक्ष भएर संस्था बनाएको हुनाले पनि म धेरै खुसी छु। देवाले भाइ यता हाँसिरहेछ। हामी भारतको एउटा सांस्कृतिक कार्यक्रममा गएको थियौँ, माथि थुम्किलो थियो एउटा डाँडो, उकालो चढ्दै चढ्दै गयौँ हामी, अनि नजिकै जुन देखियो। मैले भने ए भाइ जुन त नजिकै टिपुँ टिपुँ लाग्यो भने दाइ एउटा गीत लेख्नु न भन्यो। उक्लिँदै गर्दा मैले लेखेँ जुन नजिकै तारा नजिकै तिमी साथै छौ, मेरो त सारा नजिकै लेखेँ मैले। जुन नजिकै तारा नजिकै तिमी साथै छौ, मेरो त सारा नजिकै। थाहा छैन त्यो बेला मैले त्यहाँ पछाडि बसेकी छिन् मेरी श्रीमती, त्यो सङ्गीता सम्झेँ वा सङ्गीताले थाहा नपाउने गरी मैले मन पराए कसैलाई सम्झेँ मलाई थाहा छैन। तर त्यो गीत चाहिँ अहिले यतिखेर चाहिँ त्यो गीत अहिले यतिखेर ठ्याक्क मलाई लाग्छ धादिङ कलाकार सङ्घसँग जोडियो जस्तो लाग्छ। सचिवको रूपमा देवले अघि भाषण गरिरहँदा मैले सम्झेँ जुन नजिकै तारा नजिकै तिमी साथै छौ, मेरो सारा नजिकै। त्यो साथै यो धादिङ कलाकार सङ्घसँग म पनि छु र मसँग धादिङ कलाकार सङ्घ छ, मलाई सँगै हिँड्छ जस्तो लाग्छ। मैले अरू धेरै कुरा भनिनँ, धेरै भन्ने कुराहरू बाँकी छन् र अघि कुलचन्द्रजीले भने जस्तो भन्नुभन्दा गर्नु गाह्रो छ। कम्तीमा यो कलाकार सङ्घ निरन्तर जारी रहनेछ र रहन्छ, त्यसमा मेरो सहयोग रहनेछ। यसले हरेक वर्ष सृजनशील कामहरू गर्नेछ, त्यसमा मेरो सहयोग रहनेछ। र कार्यक्रम गऱ्यो भने आज गऱ्यो, भोलि गऱ्यो, बिर्सिन्छ। हामी 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो भन्ने चलन छ हाम्रो। गरेको कामको डकुमेन्टेसन हुनु जरुरी छ, इतिहास हुनु जरुरी छ, लेखिनु जरुरी छ। अर्को नवरा लम्सालले माइली सर्किनी खोज्ने गरी अर्को माथि कुन बुढी आमाले गाएको गीत होला त्यो खोज्ने मान्छे आउला नआउला। आज उपभोक्तावादी युग छ। आज बिहान लन्डनमा ब्रेकफास्ट खाएर साँझ न्युयोर्कमा डिनर खान पुग्ने जमाना छ। आज धादिङ बेसीमा बिहान हाई हलो गऱ्यो भने अनि साँझ झापा पुग्नुपर्छ र भोलि बिहान धनगढी पुग्ने जमानामा खोज्न पाइन्छ पाइन्न। धादिङ कलाकार सङ्घलाई मेरो अनुरोध छ, म मेरो सिप भाइहरूको खल्तीमा राख्छु र भाइहरूको ऊर्जा म मेरो चेतनामा भर्छु। हामीले कम्तीमा धादिङका कवि र कलाकारहरूको एउटा मूल बाटो बनाउँछौँ, एउटा अनुसन्धानको मूलधार बनाउँछौँ। त्यसमा म कलम लिएर आउँछु, तपाईँहरू जोस लिएर आउनु, एउटा न एउटा कुनै अर्को एउटा चौतारामा हामी भेट्छौँ र अघि बढ्छौँ। त्यो काम गर्न सक्यौँ भने हामीले यो कलाकार सङ्घ बनेको राम्रो हुन्छ भन्ने लाग्छ। हिमाल घले भन्दा जब कुलबहादुर गुरुङ खुसी हुन्छ नि त्यो सङ्घ बनेकोमा, मलाई लाग्यो यो सङ्घ एक्लै छैन भन्ने पनि लाग्यो। फेरि मलाई थाहा छ वनको ढुङ्गो वनकै चरो भन्ने हाम्रो उखान छ। अर्काले सार्देको रुखहरू उम्रिँदैनन्, त्यो सार्देको रुखमा पानी हालिदिनुपर्छ, गोड दिनुपर्छ, झार उखालिदिनुपर्छ। जब जङ्गलमा रुख आफै उम्रिन्छ, आफै उम्रेको रुख आफै बढ्छ, हलक्क माथि पुग्छ, त्यो रुख मजाले बाँच्छ। त्यो रुख ढलेपछि पनि कुहिन 20 वर्ष लाग्छ। 20 वर्षसम्म त्यो साह्रो बाँच्छ। जो आफ्नै पौरख र तागतले उठ्छ त्यो चाहिँ कुहिन पनि 20 वर्ष लाग्छ, बाँच्नु त 200 वर्ष बाँच्छ। अर्काले लगाइदिएको बोट आज फुल सार्नुहोस् गमलामा, भोलि बिहान पानी हाल्न बिर्स्यो भने पर्सि बिहान मर्छ। यो कलाकारसँग कसैले बनाइदिएको कलाकारसँग होइन, कुनै राजनीतिक सङ्घ संस्थाको भातृ संस्था पनि होइन, यो आफै बनेको सङ्घ हो। त्यस कारणले यो सङ्घ धेरै बाँच्छ र यसले काम गर्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस् त हिमालको आँखामा त्यो तेजिलो पानी, माथि कञ्चनजङ्घा त्यो गणेश हिमालबाट झरेको पानी आँखामा छ, रगतमा एउटा ऊर्जा छ र उसँग राम्रो टिम छ। अघि देख्यौँ यो टिमले राम्रो काम गर्नेछ। मैले बिर्सेँ भने पनि मैले सुनेको साथ मेरा भाइहरू भन्न पाउँछु दाई भएका नाताले, दाई तिमी कहाँ छौ यहाँ आऊ भनेर भन्ने हक यो भाइहरूलाई तपाईँहरू साक्षी राखेर दिन्छु। र अर्को वर्ष आउँदा, अर्को वर्ष यस्तै कार्यक्रम हुँदा कुनै न कुनै रूपमा सानै किन नहोस् धादिङको एउटा डकुमेन्टेसन, एउटा पुस्तक धादिङका कलाकारको इतिहास हेर यी हामीसँग यस्तो छ भनेर देखाउने। भलै
त्यो 10 पेजको होला, 20 पेजको होला, 50 पेजको होला वा 200 पेजको होला। अर्को वर्ष कार्यक्रम गर्न आउँदा यो टिम र नवराज लम्साल र अरू साथी मिलेर हामी एउटा पुस्तक समेत लिएर आउनेछौँ। खै कुलचन्द्र भाइ, खै कुलचन्द्र भाइलाई यहीँ राख्नु पऱ्यो नि यस्तो कुरामा त, होइन? हामीले त्यो गर्नेछौँ, त्यो प्रण राख्छु। र मैले अघि नै भने पेसाले उद्घोषक, मलाई माया गर्ने, हामी एउटै आँगनका, एकै आँगनमा गुच्चा खेल्न पाएँ कि पाइनँ मलाई थाहा छैन। गुच्चा खेल्ने उमेरमै उज्यालो खोज्न म सहर पसेँ। सहरका छिँडीहरूमा जुन कल्पेर जिन्दगी जुन जस्तै उज्यालो होस् भनेर कल्पना गर्थेँ। थाहा छैन म मेरो यात्राको कहाँ छु, तर मैले गुच्चा खेल्न नपाएका उमेरका मेरा साथीहरूलाई अगाडि देख्दा आज म प्रमुख अतिथि भनेर तपाईँले सम्मान गरिरहँदा नि मलाई गुच्चा खेल्ने उमेरका साथीहरूसँग आज म गुच्चा खेल्न पाइनँ, तर सङ्गीतको सरगमका गुच्चाहरूसँग छु भन्ने मलाई लागिरहेछ। म यति भन्छु, सधैँ मैले भन्ने गरेको छु, सधैँ टुट्ने फुट्ने सब तेरा सदा स्थिर हुने, सधैँ आगो ऐया निरस कविता हरदम सुने, नयाँ आशा भाषा नवरस लगाओ प्रिय कवि, निराशामा आशा अलिकति जग्गा हो प्रिय कवि। त्यो कवि शब्दभित्र कलाकार पनि हो, र कलाकारभित्र हामी कलाकार त हौ नै, त्यो कुचिकार पनि हो, रङ्गकार पनि हो, मूर्तिकार पनि हो, बाजा बजाउने पनि हो, अरू सबै मान्छे हो। त्यस ठुलो बृहत्तर कलाकारहरूको छानो संस्था हामी यसलाई बनाउँछौँ। बनाउनुपर्छ र मिलेर अघि बढ्नुपर्छ। किनभने म रोएँ रोयो तप तप खसेका बुँद छिटा छिटा बिर्सी खाली नरच कविता मर्छ ममता, रुनेलाई आजै मुसु मुसु हाँसा हो प्रिय कवि, निराशामा आशा अलिकति जग्गा हो प्रिय कवि। हामीले देशमा निराशाहरू बीच आशा जगाउनु जरुरी छ। कवि र कलाकार त्यस्तो मैनबत्ती हो जो आफै बल्छ र अरूलाई उज्यालो दिन्छ। अरूकोलाई उज्यालो दिन सकेन भने त्यो मैनबत्ती हुँदैन, ठुटो हुन्छ। जिन्दगी ठुटो होइन, मैनबत्ती बनाउनु छ। हामी मैनबत्तीको उज्यालो यात्रामा छौँ। म कलाकार सङ्घलाई शुभकामना भन्छु। त्यो शुभकामना हामी सबैलाई शुभकामना। र धादिङको माटो उर्वर छ, अझै उर्वर हुन्छ, त्यो आत्मविश्वासका साथ। र मलाई यति भव्य सम्मान, यो माया र यो सद्भाव दिनुभएकोमा आँसु त्यसै बग्ने, पानी किनेर खानुपर्ने यो सहरमा जुन माया पाएको